हेलो माई लवली एन्ड ब्युटिफुल भ्युअर्स, आज चाहिँ म पोखराबाट घर फर्किँदैछु र आज हो आमाको मुख हेर्ने दिन र मेरो मम्मी ड्याडी इन लजको चाहिँ म्यारिज एनिभर्सरी। त्यही भएर हामी चाहिँ अलि चाँडै पोखराबाट निस्क्यौँ टु सेलिब्रेट आमाको मुख हेर्ने दिन, अनि त्यही भएर चाहिँ हामी घर जाँदैछौँ। र हामीहरूको पोखराको टुर पनि एकदमै रमाइलो भयो, हामीले एकदम धेरै इन्जोय गऱ्यौँ र म चाहिँ अझ बिमारी पनि परेँ त्यहाँ गएर, किनभने मलाई एकदम छिटो चिसोले च्याप्छ सो, अनि त्यहाँ पानी पनि परेको थियो त्यही भएर म बिमारी पनि भएँ र ओभरअल वी इन्जोय अ लट। यस, र फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्नु पऱ्यो भनेर चाहिँ हामी चाँडै आयौँ, एन्ड इट इज भेरी इम्पोर्टेन्ट टु स्पेन्ड टाइम विथ फ्यामिली। यो हो काँक्रा हाम्रो बारीको, र म दुइटै टिप्दिउँ र म चाहिँ यो टिप्न गइरहेको छु टाढा गएर। अब चाहिँ हामी कलिलो काँक्रा खोज्न गइरहेको छौँ, अघि अलिक अचार खाने टाइपको छ र अहिले चाहिँ बनिलो एकदम कलिलो खान मन लाग्यो, त्यही भएर यता कलिलो काँक्रा यता छ। कति राम्रो धनियाँ छ जो बहिनीले किल्चेर भर्खरै मारिदिनु भयो, त्यहाँ चाहिँ राम्रो राम्रो धनियाँ छ। ओके ओके, ल अब चाहिँ हामी खान्छौँ पछि। अनि यो चाहिँ हाम्रो आफ्नै बारीको बोडीको तरकारी जो मम्मी ड्याडीले लगाउनु भएको थियो र अहिले चाहिँ ठ्याक्कै खाने टाइम भएको रहेछ, त्यसैले म चाहिँ बिहान अहिले टिप्न आएको छु र हजुरलाई पनि देखाऊँ भनेर चाहिँ भिडियो गर्न लागेको। प्लिज इन्जोय। आज हो मेरो मम ड्याडको एनिभर्सरी र आइ एम थिङ्किङ टु गिभ अ सरप्राइज केक, सो कुन लग्दा चाहिँ बेटर होला र म आफै चेक गर्छु अनि लग्छु। त्यो म्यारिज एनिभर्सरी मम्मी ड्याडीले यो चाहिँ हामी सधैँ बेलुका बेलुका यसरी मकै पोलेर खान्थ्यौँ घरमा र यो चाहिँ आफ्नै बारीको भएर अझ टेस्टी लाग्थ्यो, सो यस। पागल के गिफ्ट ल्याउनु भएको छ मम्मीलाई?
आलुको फल म टिप दिनु त म कसरी टिपौँ पोलतिर गएको नि ठन्डा हुन्छ ऊ त्यहाँ पनि छ एउटा धन्यवाद के भन्छ बेरु यो चाहिँ नपाक्दा चाहिँ एकदमै हरियो हुन्छ यस्तो पाकिसकेपछि चाहिँ यस्तो हुन्छ कालो हुन्छ कालो हुन्छ र खानामा पनि टेस्टी हुन्छ यो महेन्द्रनगरको पार्क जो चाहिँ सरस्वती पूजाको दिन एकदम भिड हुन्छ यता त्यो रपन्जेल हाउस हो फेरि देखेन नि त त्यो हाउस एउटा सानो सानो छैन अलि अग्लो वाइट टावर छ अनि त्यसलाई हामी रपन्जेलको घर भन्थ्यौँ सानो हुँदा रपन्जेल मुभी हेरेर सो या र आज हामी गइरहेको छौँ एउटा फर्स्ट डेटिङ स्पटमा गइरहेको छौँ डेट गरेको अराउन्ड 3.5 यो चाहिँ मेरो टिचरको घर हो यो चाहिँ मेरो टिचरको घर यता म ट्युसन पढ्नलाई आउँथेँ र मैले भर्खर मेरो टिचरलाई पनि देखेँ आई इग्नोर कहाँ टिचरसित र यहाँबाट चाहिँ अलिक भित्र यो त यस्तो भएको रहेछ नि त घर बनाइसकेको रहेछ यहाँनिर यहाँनिर बिचमा रोक्छ पनि ओ घर अहिले लास्टै फोहोर पारिदिएको रहेछ यहाँ कस्तो सफा थियो अहिले त एकदम फोहोर भएको रहेछ यता चाहिँ हामी चाहिँ ऊ त्यहाँ अगाडिनिर त्यहाँ बोइजहरू बसेको ठाउँमा चाहिँ एकछिन बसेर अनि हामी फर्केको थियौँ जाने अगाडि डर लाग्यो ठाउँहरू त कस्तो चेन्ज भयो र मेरो फेसबुकमा चाहिँ यहाँनिर एउटा उभिएको फोटो पनि छ ठ्याक्कै यहाँनिर उभिएको एउटा फोटो छ फेसबुकमा मेरो फर्स्ट डेको र बनेको चाहिँ त्यो छ मुढामा बसेको ब्युटिफुल सनसेट